आज हामीले पढ्ने टपिक भनेको डिइएस डेटा इन्क्रिप्सन स्ट्यान्डर्ड है। यो डिइएस भनेको फिस्टेल साइफर जुन हामीले लास्ट क्लासमा टपिक हेरेको थियौँ त्यसमा डिपेन्ड हुन्छ भनेको फिस्टेल साइफरमा जे कन्टिन्यू भएको थियो जे प्रोसेस हामीले पढाएको थियौँ त्यही प्रोसेस हामीले डिइएसमा पढ्छौँ तर सर्टेन थोरै मोडिफिकेसनहरू चाहिँ छ है। यसको सर्ट फर्म डिइएस हो र यो डिइएसको नाम चाहिँ कसरी आयो भने डेटा इन्क्रिप्सन स्ट्यान्डर्ड यसको फुल फर्म हो र हरेक वर्डको फर्स्ट लेटर चाहिँ हामीले तानेर यसलाई डिइएस भनेर लेख्छौँ, डाटा इन्क्रिप्सन स्ट्यान्डर्ड है। डिइएस इज अ ब्लक साइफर, यो म्याक्सिमम युज हुने इन्क्रिप्सन र ब्लक साइफर हो। भोलिको दिनमा हामीले भिपिएनहरू गर्दाखेरि चाहिँ राउटरहरूमा चाहिँ यो म्याक्सिमम युज हुने गर्छ है। र यसपछि जस्तो हामीले डिइएस भन्यौँ अनि 2 डिइएस भन्छौँ, 3 डिइएस भन्छौँ, त्यो चाहिँ डिइएसकै मोडलमा डिपेन्ड हुने हो तर त्यसमा चाहिँ दुईचोटि हुने डबल डेस्क ट्रिपल डेस्क भनेर भयो है। त्यही भएर सिम्पली डेस्कको फुल फर्म डाटा इन्क्रिप्सन स्ट्यान्डर्ड, यो एउटा ब्लक साइफर हो। ओभरअलमा यसको के हुन्छ भने इनपुट यो डिइएस अल्गोरिदम हो भने यो डाटा इन्क्रिप्सन स्ट्यान्डर्ड अल्गोरिदम हो भने यसमा प्लेन टेक्स्ट म्यासेज जान्छ र की जान्छ। प्लेन टेक्स्ट म्यासेज चाहिँ 64 बिटको जान्छ, की चाहिँ 56 बिटको जान्छ भने यसबाट आउटपुट आउने भनेको 64 बिटको साइफर टेक्स्ट। त्यही भएर डिइएस भनेको ब्लक साइफर भन्ने बित्तिकै यहाँ इन्डिभिजुअल बिट जाँदैन कि एउटा ब्लक अफ बिट जान्छ र ब्लक अफ बिट भनेको 64 बिटको एउटा ब्लक जान्छ र यसले अर्को इनपुट लिने भनेको की हो र त्यो कीको साइज भनेको 56 बिट हुन्छ। यसरी उसले 64 बिटको प्लेन टेक्स्ट 56 बिटको की लिएर त्यसलाई फेरि केमा प्रड्युस गर्छ भने चाहिँ 64 बिटको साइफर टेक्स्टमा। र अब हामीले डिटेल स्टडी गर्ने भनेको यो बक्सभित्र जुन प्रोसेसिङ हुन्छ नि, यो बक्सभित्र जुन काम हुन्छ नि त्यो के काम भइरहेछ, कसरी भइरहेछ, यो 64 बिट र 56 बिटको इनपुट लिएर उसले 64 बिटको साइफर कसरी प्रड्युस गर्छ यसको डिटेल हामी हेर्छौँ। यो जुन बक्समा बनाएको छ यो बक्समा डिफ्रेन्ट प्रोसेसिङ हुन्छ, यो कीले इनपुट र यो प्लेन टेक्स्टलाई इनपुट लिएर प्रोसेसिङ गरेर त्यसबाट साइफर टेक्स्ट निस्किन्छ हो। त्यो प्रोसेसिङ चाहिँ कसरी भइरहेछ त, त्यो अल्गोरिदमले चाहिँ कसरी काम गर्छ त्यो पार्ट चाहिँ हामीले हेर्छौँ। यो DES was created by cryptographer at IBM in the 70s. 1970s तिर IBM भन्ने कम्पनीमा भएको आइबिएमको इम्प्लोयरले आइबिएममा काम गर्ने क्रिप्टोग्राफरहरूले क्रिएट गरेको यो अल्गोरिदम हो। एनबिएस भनेको युएसको नेसनल ब्युरो अफ स्ट्यान्डर्ड भनेर एउटा अर्गनाइजेसन छ। उसले के गर्यो भने कमर्सियल एप्लिकेसन युएसमा अमेरिकामा युज हुने कमर्सियल एप्लिकेसनमा इन्क्रिप्सन डिक्रिप्सन गर्नु पर्यो, साइफर टेक्स्ट के अरे साइफर इन्क्रिप्सन डिक्रिप्सन गर्नु पर्यो, क्रिप्टोग्राफी युज गर्नु पर्यो भनेर उसले के गर्यो भने प्रपोजल कल गर्यो र तपाईँहरूलाई साइफर के अरे यो इन्क्रिप्सन डिक्रिप्सन गर्ने कुनै प्रोसेस आउँछ भनेर प्रपोजल बुझाउनुहोस्। हामी त्यो प्रपोजल स्टडी गरेर त्यो स्टडी र हामीसँग आएका प्रपोजलहरूमध्ये बेस्ट प्रपोजललाई चाहिँ हामी सेलेक्ट गरेर कमर्सियल एप्लिकेसनहरूमा इम्प्लिमेन्ट गर्छौँ भनेर उनीहरूले एउटा प्रपोजल कल गर्यो। त्यो प्रपोजल कल गरेकोमा डिफ्रेन्ट अर्गनाइजेसनहरूले डिफ्रेन्ट मान्छेहरूले चाहिँ प्रपोजल सब्मिट गर्यो। त्यसमध्ये आइबिएमको यो एउटा प्रपोजल चाहिँ सेलेक्ट भयो। सेभरल प्रपोजल्स वर सबमिटेड टु एनबिएस। आइबिएम्स प्रपोजल वाज द वान सेलेक्टेड। जुन आइबिएमले डिइएस रिलेटेड प्रपोजल पठाएको थियो, डाटा इन्क्रिप्सन स्ट्यान्डर्ड रिलेटेड जुन प्रपोजल पठाएको थियो त्यो प्रपोजल सेलेक्ट भयो र हेल्प फ्रम एनएसए नेसनल सेक्युरिटी एजेन्सी वाज रिक्वेस्टेड टु इन्भेस्टिगेट द सेक्युरिटी अफ डिइएस। र जुन उसले आइबिएमले डिइएस भनेर जुन डेभलप गरेको थियो
त्यो चाहिँ उसले के गर्यो भने एनबिएसले फेरि नेसनल सेक्युरिटी एजेन्सीलाई यसको सेक्युरिटी इन्भेस्टिगेट गर्नुहोस्, उसले जुन प्रपोज गरेको छ त्यो प्रपोज गरे अनुसारको यो डेटाहरू सेक्योर हुन्छ त यसबाट भनेर उसले भन्यो होइन। अनि एनएसएले के गर्यो भने एनएसए मेड द चेन्जेस इन डिएस बाई चेन्जिङ द की साइज टु 56 बिट इन्स्टेड अफ 128। स्टार्टिङमा आइबिएमले जुन डिएस प्रपोज गरेको थियो, डाटा इन्क्रिप्सन स्ट्यान्डर्ड प्रपोज गरेको थियो, त्यसमा कीको साइज चाहिँ 128 बिटको थियो र एनएसएले चाहिँ त्यसलाई के गर्यो भने चेन्ज गरेर 56 बिटमा झार्यो। प्रिमिटिभ अपरेसन्स टु एचिभ स्ट्रङ इन्क्रिप्सन, मेन बेसिक अपरेसन जुन चाहिँ हामीले स्ट्रङ इन्क्रिप्सनको फाउन्डेसन बनाएको छ, त्यो दुईवटा बेसिक अपरेसन के छ भने एउटा कन्फ्युजन भन्छ, अर्को डिफ्युजन भन्छ कि। कन्फ्युजन भनेको सब्स्टिट्युसन, डिफ्युजन भनेको पर्मिटेसन। योभन्दा अगाडि जुन हामीले राउन्ड 1, राउन्ड 2, राउन्ड 3मा हरेकचोटि के हुन्छ सब्स्टिट्युसन र पर्मिटेसन हुन्छ भनेर भनेको थियो नि, त्यही चिज नै हो यो कन्फ्युजन र डिफ्युजन भनेको। कन्फ्युजन भनेको सब्स्टिट्युसन, डिफ्युजन भनेको पर्मुटेसन। कन्फ्युजनमा के हुन्छ भने अपरेसन द्याट obscure, difficult to understand or unclear the relation between the key and the ciphertext। कन्फ्युजन भनेको त्यस्तो अपरेसन हो जसले चाहिँ साइफर टेक्स्ट र कीको बिचमा रिलेसनलाई चाहिँ डिफिकल्ट बनाउँछ। इक्जाम्पल सब्स्टिट्युसन, इफ देयर इज सम रिलेसन बिट्विन साइफर टेक्स्ट एन्ड द की, द एट्याकर फाइन्ड द की बाई लुकिङ एट द साइफर टेक्स्ट। त्यो कन्फ्युजनले के भन्छ भने चाहिँ साइफर टेक्स्ट र त्यो साइफर टेक्स्ट प्रड्युस गर्नको लागि युज भएको कीको बिचमा चाहिँ जति सक्दो रिलेसन कम हुनुपर्छ भनेको। साइफर टेक्स्ट हेरेर एट्याकरले की जेनेरेट गर्न सक्नु भएन, साइफर टेक्स्ट र कीको बिचमा रिलेसन हुनु भएन। त्यसको लागि हामीले के गर्ने कन्फ्युजन भन्ने अपरेसन युज गर्ने अथवा सब्स्टिट्युसन भन्ने अपरेसन युज गर्ने भने। डिफ्युजन भनेको 1 बिट चेन्जेस इन द प्लेन टेक्स्ट चेन्जेस सेभरल बिट इन द साइफर टेक्स्ट। प्लेन टेक्स्टमा यदि एउटा बिट चेन्ज भयो भने साइफर टेक्स्टमा चाहिँ सेभरल बिटहरू चेन्ज हुनुपर्छ। यदि त्यस्तो भएन भने एट्याकरले साइफर टेक्स्ट हेरेर प्लेन टेक्स्ट डिराइभ गर्न सक्छ। त्यही भएर के भन्छ भने यदि प्लेन टेक्स्टमा एउटा बिट चेन्ज भएको छ भने मिनिमम पनि साइफर टेक्स्टमा 50% बिट चेन्ज हुनु पर्यो भन्छ क्या। एउटा बिट यदि हामीले प्लेन टेक्स्टमा चेन्ज गर्यौँ भने त्यसको करस्पोन्डेन्स साइफर टेक्स्टमा नम्बर अफ बिट्सहरू चेन्ज हुनु पर्यो। इट विल नट बी गुड इफ 1 बिट चेन्जेस इन द प्लेन टेक्स्ट चेन्जेस ओन्ली 1 बिट इन द साइफर टेक्स्ट भनेको यो x1 को भ्यालु के छ 10010100 छ हो। अब यसको हामीले साइफर टेक्स्ट निकाल्यो भने के आयो 10111001 आयो हो। अब यसमा मैले एउटा बिट चेन्ज गरेँ, यो के अरे प्लेन टेक्स्टमा एउटा बिट चेन्ज गरेर 0 को ठाउँमा 1 आयो। अब यसको करस्पोन्डेन्स साइफर टेक्स्ट चाहिँ के भयो त भने चाहिँ यो आयो भनेको एउटा प्लेन टेक्स्टमा एउटा बिट चेन्ज गर्ने बेलामा प्लेन टेक्स्टमा यसरी हामीले एउटा बिट चेन्ज गर्ने बेलामा साइफर टेक्स्टमा नम्बर अफ बिट चेन्जेस हुन्छ के हुनु पर्यो। 1 बिट डिफरेन्स 5 वटा बिटको डिफरेन्स आयो। यो प्लेन टेक्स्टलाई हामीले साइफर टेक्स्टमा कन्भर्ट गर्दाखेरि यो भयो। अब x2 भन्ने प्लेन टेक्स्ट र x1 भन्ने प्लेन टेक्स्टमा डिफरेन्स भनेको जम्मा के हो त यो यसको मात्र डिफरेन्स हो। यति एउटा प्लेन टेक्स्टमा एउटा बिटको मात्रै डिफरेन्स हुँदाखेरि पनि साइफर टेक्स्टमा नम्बर अफ बिटको डिफरेन्सेस आयो। यसबाट प्रोड्युस गरेको साइफर टेक्स्टको यो भयो, यसबाट प्रोड्युस गरेको साइफर टेक्स्ट यो भयो भने यो दुईटाको बिचमा डिफरेन्सेसहरू धेरै आयो एउटा बिट चेन्ज गर्दाखेरि पनि। सो इन जनरल 1 bit changes in the plain text should changes at least 50% of the bit in the ciphertext. Modern cipher uses concatenation of the confusion and diffusion. These are called product cipher. You do one operation followed by the next. र हामीले के गर्छौं भने यो दुईटाको कम्बिनेसन युज गर्छौं भनेको सब्स्टिट्युसन र पर्मुटेसनको अथवा कन्फ्युजन र डिफ्युजनको कम्बिनेसन युज गर्छौं। यसलाई चाहिँ हामी प्रोडक्ट साइफर भन्छौं। वी डु वान अपरेसन फलोड बाइ द भनेको हामीले एक्चुअली कन्फ्युजन गर्यौं त्यसपछि डिफ्युजन, त्यसरी हामी सिक्वेन्शियली गर्दै जान्छौं। त्यही भएर मोडर्न साइफरमा हामीले के गर्छौं त भने कन्क्याटिनेसन अफ
कन्फ्युजन र डिफ्युजन अथवा कन्क्याटिनेसन अफ सब्स्टिट्युसन र पर्मुटेसन अ सिक्वेन्स अफ टु अपरेसन अफ कन्फ्युजन एन्ड डिफ्युजन इज कल्ड अ राउन्ड एउटा कन्फ्युजन र डिफ्युजन भयो भने हामी त्यसलाई के भन्छौँ भने राउन्ड भन्छौँ भनेको यो यसरी यो हाम्रो प्लेन टेक्स्ट भयो त्यो प्लेन टेक्स्टमा एकचोटि हामी डिफ्युजन गर्छौँ सब्स्टिट्युसन गर्छौँ एकचोटि हामी के गर्छौँ पर्मुटेसन गर्छौँ एउटा डिफ्युजन र पर्मुटेसन एउटा डिफ्युजन र कन्फ्युजन भयो एउटा सब्स्टिट्युसन र पर्मुटेसन भयो भने त्यसलाई चाहिँ हामी राउन्ड वान भन्छौँ यसरी हामी गर्दै गर्दै जान्छौँ लास्ट टाइम हामीले फिस्टल साइफरमा पनि हेरेको थियौँ त्यसरी एउटा दुईवटा के अरे कन्फ्युजन र डिफ्युजनको एउटा अपरेसनलाई चाहिँ हामी के भन्छौँ भने राउन्ड भन्छौँ इन डिइएस द राउन्ड 16 अफ डिफ्युजन एन्ड कन्फ्युजन operation takes place with the 64 bit of plain text and 56 bit of key to produce 64 bit of ciphertext त्यही भएर के अरे डाटा इन्क्रिप्सन स्ट्यान्डर्डमा के हुन्छ भने 16 राउन्ड अफ डिफ्युजन एन्ड कन्फ्युजन हुन्छ 16 राउन्ड अफ सब्स्टिट्युसन एन्ड पर्मुटेसन हुन्छ अनि यो 16 राउन्ड अफ पर्मुटेसन र सब्स्टिट्युसन हुँदाखेरि हामीले प्लेन टेक्स्ट 64 बिट दिन्छौँ र की चाहिँ 56 बिटको दिन्छौँ र त्यसबाट आउने आउटपुट भनेको 64 बिटको साइफर टेक्स्ट डिइएस इज एन इम्प्लिमेन्टेसन अफ फिस्टल साइफर होइन यो हामीले फिस्टल साइफर पढ्ने बेलामा पनि भनेको थियौँ फिस्टल साइफर भनेको मोडल मात्रै हो त्यो मोडलमा बेस भएर अनि हामीले डिफ्रेन्ट अल्गोरिदमहरू डेभलप गरेको थियौँ त्यसमध्ये एउटा चाहिँ डिइएस हो भनेर भनेको थियौँ त्यही भएर डिइएस भनेको के हो भने फिस्टल साइफरको इम्प्लिमेन्टेसन हो र यसमा चाहिँ 16वटा राउन्ड हुन्छ यसरी राउन्ड वान र यो राउन्ड वान भनेको के हो त फेरि भनेपछि सब्स्टिट्युसन प्लस पर्मुटेसन अथवा कन्फ्युजन प्लस डिफ्युजन राउन्ड वान एउटा भयो यसरी राउन्ड 16सम्म हामी जान्छौँ इट युजेस 16 राउन्ड फिस्टल स्ट्रक्चर द ब्लक साइज इज 16 बिट भनेको अब यो ब्लक साइफर हो होइन स्ट्रिम साइफर त होइन यो ब्लक साइफर हो भनेपछि यसले के गर्नु पऱ्यो ब्लक अफ प्लेन टेक्स्ट लिनु पऱ्यो र यसले दिने ब्लक अफ प्लेन टेक्स्टको साइज भनेको 64 बिटको हुन्छ जनरल स्ट्रक्चर अफ डिइएस इज डिसिपेटेड इन द फलोइङ इलिस्ट्रेसन र यसमा के भयो भने यसरी हाम्रो 56 बिटको की दिन्छौँ 56 बिटको की कसलाई दिन्छौँ राउन्ड की जेनेरेटरलाई दिन्छौँ राउन्ड की जेनेरेटरले के गर्छ भनेपछि 48 बिटको की जेनेरेट गर्छ यसलाई इनपुट यो डिइएस अल्गोरिदमभित्रको की जेनेरेटरलाई हामीले इनपुट दिने भनेको 56 त्यो 56 की चाहिँ यो जेनेरेटरमा गइसकेपछि अब उसले के निकाल्छ भने की निकाल्छ राउन्ड की निकाल्छ हरेक राउन्डको लागि छुट्टा छुट्टै की युज गर्नुपर्छ भनेर हामीले भनेको थियौँ अब त्यो कीको साइज चाहिँ के हुन्छ भने चाहिँ 48 बिट हुन्छ अब हामीले डिटेलमा हेर्ने भनेको यो पार्ट है यो की कसरी जेनेरेट हुन्छ यो इनिसियल पर्मुटेसन भनेको के हो फाइनल पर्मुटेसन भनेको के हो राउन्ड वानमा के हुन्छ राउन्ड टूमा के हुन्छ र राउन्ड 16सम्म कसरी त्यो प्रोसेसहरू रिपिट हुन्छ भनेर हामीले डिटेल हेर्ने भनेको यही प्रोसेस त्यही भएर सिम्पल हामीले डिइएसको इमेज बनाउनु पर्यो भने डिइएसमा के भन्नु पर्यो भने एउटा बक्सभित्र चाहिँ हामीले के बनाउनु पर्यो इनिसियल पर्मुटेसन र फाइनल पर्मुटेसन यो बाहेक अर्को 16वटा राउन्ड हुन्छ राउन्ड वान राउन्ड टू गरेर 16 राउन्ड हुन्छ यो हरेक राउन्डमा के हुन्छ सब्स्टिट्युसन र पर्मुटेसन हुन्छ अनि यो राउन्डको लागि इनपुट भनेको प्लेन टेक्स्ट पहिला हामीले इनिसियल पर्मुटेसनलाई दिन्छौँ त्यसले पर्मुटेसन गरिसकेपछिको भ्यालु चाहिँ राउन्ड वानलाई जान्छ अनि यो राउन्ड वानमा चाहिँ के हुन्छ भने 48 बिटको इनपुट पनि जान्छ इभन दो हामीले हाम्रो अल्गोरिदमलाई 56 बिटको की दिएको थियौँ त्यो 56 बिटको की युज गरेर उसले के गर्छ भने 16वटा सब की जेनेरेट गर्छ 16वटा डिफ्रेन्ट कीहरू जेनेरेट गर्छ जसको साइज चाहिँ 48 बिटको हुन्छ Since DES is based in Fistel cipher, all that required to specify DES is round function, key schedule, and additional processing, initial and final permutation. यही example मा भनेको
हामीलाई के चाहियो, राउन्ड फङ्सन चाहियो, की जेनेरेटर चाहियो, अनि इनिसियल र फाइनल पर्मुटेसन एक्स्ट्रा भयो। बाँकी चाहिँ फ्रिस्टाइलमा जस्तो थियो त्यस्तै नै हुने भयो। अब इनिसियल पर्मुटेसनमा के हुन्छ भने इनिसियल र फाइनल पर्मुटेसन भनेको यो दुईटामा पहिला हामीले यहाँ माथिबाट हेरौँ, यसमा र यसमा के हुन्छ त भने यसलाई हामीले दिएको इनपुट कति हो, 64 बिटको हो। यहाँबाट आउने आउटपुट कति हो, 64 बिटको हो हैन। यो 64 बिटकोलाई इनपुट गयो, यो इनिसियल पर्मुटेसनलाई 64 बिट पर इनपुट गयो हैन। अनि यहाँबाट निस्किने भनेको नि 64 बिट हो भनेपछि यो फाइनल पर्मुटेसनलाई इनपुट के गयो, 64 बिट गयो। अब यो इनिसियली 64 बिट पर्मुटेसनमा के हुन्छ इनिसियल पर्मुटेसनमा र फाइनल पर्मुटेसनमा यो 64 बिटलाई के हुन्छ त्यो हेरौँ पहिला। The initial and the final permutation are straight permutation box P box। यसलाई चाहिँ हामी के भन्छौँ भने एलआई र एलआई चाहिँ हामी P box भनेर भन्छौँ। P box किन भनेको, यसको नाम P box किन राखेको भने यहाँ चाहिँ हामीले पर्मुटेसन गर्ने भएको हुनाले यो बक्सको नाम चाहिँ P box भयो है। The initial and the final permutation are straight permutation box P box that are inverse of each other। र इनिसियल र फाइनल पर्मुटेसन के हो भने एक अर्काको इन्भर्स हुन्छ, रिभर्स हुन्छ। वानमा जे गरेको छ त्यसको रिभर्स चाहिँ हामीले इनिसियल पर्मुटेसनमा हामीले जे गरेको छ त्यसको रिभर्स इम्प्याक्ट चाहिँ हामी केमा गर्छौँ भने फाइनल पर्मुटेसनमा गर्छौँ। दे हेभ नो क्रिप्टोग्राफी सिग्निफिकेन्स इन डिएस। द इनिसियल एन्ड फाइनल पर्मुटेसन आर एज सोन भनेको इनिसियल पर्मुटेसनमा हामीले के गर्यौँ, पर्मुटेसन भनेको के, ट्रान्सपोजिसन हैन। खाली बिटको भ्यालु हामीले बिटको पोजिसन चेन्ज गर्छौँ। जस्तो इनिसियल पर्मुटेसनमा हामीले के गर्यौँ भने फर्स्ट बिटलाई लगेर कहाँ राख्यौँ, 40 पोजिसनमा राख्यौँ है। सेकेन्ड बिटलाई गरेर कहाँ राख्यौँ, 8 बिटमा राख्यौँ भनेपछि अब फाइनल पर्मुटेसनमा त्यसको ठ्याक्क रिभर्स हुन्छ के भनेको फाइनलमा जुन भ्यालु आयो 64 बिट त्यसको 40 नम्बरको डेटा अब 40 बिट चाहिँ कहाँ गएर बस्छ, बिट 1मा गएर बस्छ, फर्स्ट पोजिसनमा। अनि 8 बिट चाहिँ कहाँ गएर बस्छ, सेकेन्ड बिटमा। भनेको इनिसियल पर्मुटेसनमा जे गरेको थियो त्यसको ठ्याक्क रिभर्स हामी केमा गर्छौँ, फाइनल पर्मुटेसनमा गर्छौँ। भनेको इनिसियल पर्मुटेसनमा यो इनिसियल पर्मुटेसन भयो, यसको 64 बिट डेटा यसले लिन्छ हो। यसरी 64 बिटको डेटा लियो। अनि 64 बिटको डेटालाई हामीले यसरी लेख्यौँ, जस्तो यो लेट्स से यो फर्स्ट बिट 0 यो 1 1 यसरी गर्दै गएर यो 0 यसलाई 1 बनाऊ, 1 0 1 यसरी भयो। हामीले हाम्रो जुन डाटा छ, प्लेन टेक्स्ट डाटा छ, त्यो डाटालाई हामीले केमा कन्भर्ट गरेका छौँ, बिटमा कन्भर्ट गरेका छौँ। त्यो बिट कति बिट छ, 64 बिट छ। त्यो 64 बिटको डेटालाई हामीले के गर्यौँ भने डिएस अल्गोरिथममा इन्क्रिप्सनको लागि फिड गर्यौँ। यसरी हाम्रो प्लेन टेक्स्ट डेटा छ, त्यो डेटा हाम्रो डिएस अल्गोरिथम भनेको त के हो त भने यो टोटल हो। यो कसलाई फिड गर्यौँ भने चाहिँ डिएस अल्गोरिथमलाई फिड गर्यौँ। अब त्यो डिएस अल्गोरिथमले पहिलोचोटि फर्स्ट काम गर्ने भनेको इनिसियल पर्मुटेसन र लास्ट काम गर्ने भनेको फाइनल पर्मुटेसन हैन। अब हामीले के गर्छौँ भने जुन इनपुट हाम्रो 64 बिटको इनपुट थियो त्यसलाई यसरी हामी नम्बरिङ गर्छौँ हो। अब मेरो 1मा लेट्स से 0 थियो, यसमा पनि 0 भयो, यसमा 1 भयो, यसमा 1 भयो, यसमा 0 भयो र 40 मा चाहिँ मेरो 1 थियो भने अब मैले इनिसियल पर्मुटेसन गर्यो भने फर्स्ट बिटलाई चाहिँ कहाँ लगाएर राख्छु, 40th पोजिसनमा लगाएर राख्छु भनेको यहाँ लगाएर राख्छु। अनि 2 नम्बरको बिटलाई चाहिँ कहाँ लगाएर राख्छु भने चाहिँ 8 नम्बर पोजिसनमा राख्छु भनेको 0 राख्छु। अनि 64 बिटको भ्यालु लेट्स चाहिँ यहाँ चाहिँ 1 थियो भने अब मेरो फर्स्ट भ्यालु कति भयो, 1 भयो। यसरी हामी यसलाई के गर्छौँ भने रिएरेन्ज गर्छौँ, रिपोजिसन गर्छौँ इनिसियल पर्मुटेसनमा। अनि फाइनल पर्मुटेसनमा त्यसको ठ्याक्क रिभर्स हुन्छ भनेको 40 नम्बरको बिटलाई जुन हाम्रो भ्यालु क्याल्कुलेसन गरेर हाम्रो यसरी आयो नि, यो यहाँ आयो हैन। यहाँबाट हाम्रो कति बिट आउँछ, 64 बिट आउँछ।
यो 64 बिटको डेटालाई फेरि हामीले के गर्छौँ 1 2 3 यसरी गर्दै 40 यसरी 64 गर्छौँ। अब स्टार्टिङमा हामीले के गरेका थियौँ भने 1 को डेटालाई 40th पोजिसनमा रिप्लेस गरेका थियौँ भने अब हामीले के गर्छौँ भने 40th पोजिसनको डेटालाई 1 मा रिप्लेस गर्छौँ। ठ्याक्क रिभर्स के इनिसियल पर्मुटेसनमा जुन जसरी सब्स्टिट्युट गरेका थियो फाइनल पर्मुटेसनमा त्यसको ठ्याक्क रिभर्स सब्स्टिट्युट गर्छौँ। भनेको अब जुन हामीले राउन्ड 16 पछि जुन 64 बिटको डेटा पाउँछौँ, यहाँ यो राउन्ड 16 पछि जुन 64 बिटको डेटा पाउँछौँ त्यो डेटाहरूलाई पनि यसरी नम्बरिङ गरेर राख्छौँ अनि 40 नम्बरको डेटालाई हामी 1 मा राख्छौँ। यहाँ किनभने हामीले इनिसियल पर्मुटेसनमा 1 नम्बरको बिटलाई चाहिँ हामीले कहाँ लगाएर राखेको थियौँ 40 नम्बरमा राखेको थियौँ। अब फाइनल पर्मुटेसनमा चाहिँ जुन नम्बरको डेटा 40th बिट हो त्यो 40th बिटलाई चाहिँ फर्स्ट पोजिसनमा लगाएर राख्छौँ। अनि यहाँ चाहिँ हामीले सेकेन्ड बिटलाई चाहिँ 8th पोजिसनमा राखेको थियौँ भने फाइनल पर्मुटेसनको 8th बिटलाई चाहिँ अब हामी कहाँ ल्याउँछौँ सेकेन्ड बिटमा ल्याउँछौँ। भनेको इनिसियल पर्मुटेसनको ठ्याक्कै इन्भर्स चाहिँ के हुन्छ फाइनल पर्मुटेसन हुन्छ भने फाइनल पर्मुटेसनको ठ्याक्कै इन्भर्स चाहिँ के हुन्छ इनिसियल पर्मुटेसन हुन्छ। अहिलेसम्म हामीले के बुझ्यौँ भने डिइएस पढ्यौँ, डाटा इन्क्रिप्सन स्ट्यान्डर्ड भनेर पढ्यौँ। डाटा इन्क्रिप्सन स्ट्यान्डर्डमा के बुझ्नु पर्यो भने 64 बिटको ब्लकलाई चाहिँ हामीले इनपुट दिन्छौँ प्लस 56 बिटको कीलाई इनपुट दिन्छौँ। त्यसलाई चाहिँ यो डिएस अल्गोरिथमले म्यानिपुलेट गर्छ। म्यानिपुलेट गरेर अनि उसले के निकाल्छ भनेपछि 64 बिटको साइफर निकाल्छ। यो त हाम्रो बेसिक कन्टेन्ट भयो, बेसिक डेफिनेसन भयो। अब हामीले यो डिइएस अल्गोरिथममा यो इनपुट दियौँ, यो इनपुट दियौँ, यो दुईटा इनपुट दिइसकेपछि जुन यो आउटपुट आयो यो आउटपुट कसरी आउँछ त यो भित्र डिइएस भन्ने अल्गोरिथममा डाटा इन्क्रिप्सन स्ट्यान्डर्ड भन्ने अल्गोरिथममा के काम भइरहेछ त यो बक्सभित्र के काम भइरहेछ यो जुन हामीले बक्समा डिइएस लेखेका छौँ यो त के हो अल्गोरिथम हो। यो अल्गोरिथममा के काम हुन्छ भन्ने कुरो चाहिँ अब हामी डिटेलमा यसलाई पढ्छौँ। यो पढ्ने बेलामा हामीले के गर्यौँ डिइएसको बेसिक हेऱ्यौँ होइन। अनि त्यसपछि दुईवटा अपरेसन मेन अपरेसन दुईवटा हुन्छ भनेर भन्यो के कन्फ्युजन र डिफ्युजन। कन्फ्युजन भनेको सब्स्टिट्युसन भन्ने बुझ्नु पर्यो र कन्फ्युजनले के गराउँछ सब्स्टिट्युसनले के गराउँछ भने चाहिँ साइफर टेक्स्ट र कीको बिचमा साइफर टेक्स्ट र कीको बिचमा के हुन्छ भने रिलेसन हुनु हुँदैन। रिलेसन जति साइफर टेक्स्ट र कीको बिचमा रिलेसन हुन्छ त्यति नै एट्याकरलाई साइफर टेक्स्ट हेरेर की जेनेरेट गर्नलाई हेल्प गर्छ। यो भनेको कन्फ्युजन। डिफ्युजन भनेको के हो भने यदि एउटा बिट चेन्ज भयो प्लेन टेक्स्टमा एउटा बिट चेन्ज भयो भने त्यसको रिफ्लेक्सन साइफर टेक्स्टमा मिनिमम पनि 50% हुनुपर्छ। यदि प्लेन टेक्स्टमा एउटा बिट चेन्ज भयो र साइफर टेक्स्टमा पनि एउटा बिट मात्रै चेन्ज भयो भने एट्याकरले त्यो साइफर टेक्स्टलाई चाँडै क्र्याक गर्न सक्छ। त्यही भएर के हुनु पर्यो एउटा बिट यदि साइफर टेक्स्टमा एउटा बिट चेन्ज भयो भने प्लेन टेक्स्टमा मिनिमम पनि 50% चेन्ज हुनु पर्यो भन्ने। जस्तो एक्स भनेर यो एउटा x1 भन्ने एउटा प्लेन टेक्स्ट छ जसको बाइनरी रिप्रेजेन्टेसन यो भयो र त्यसलाई हामीले यो ब्लकमा इनपुट दियौँ भने त्यसको साइफर टेक्स्ट यो निस्कियो। र यदि मैले के गरेँ भने प्लेन टेक्स्टमा एउटा भ्यालु चेन्ज गरेँ यो 0 को ठाउँमा मैले 1 बनाएँ मैले प्लेन टेक्स्टमा एउटा कन्टेन्ट चेन्ज गरेँ। अब त्यो x2 भन्ने प्लेन टेक्स्टलाई मैले के गरेँ डिइएस अल्गोरिथममा इनपुट दिएँ र यसबाट निस्किने आउटपुट साइफर टेक्स्टमा के हो भने पहिलाको कम्प्यारिजनमा y1 भन्दा y2 के हो नम्बर अफ बिट 5 वटा चेन्ज भयो। त्यही भएर प्लेन टेक्स्टमा यदि एउटा बिट चेन्ज भयो भने साइफर टेक्स्टमा 5 वटा बिटको डिफ्रेन्सेस आयो। यो भनेको हाम्रो अल्गोरिथम स्ट्रङ रहेछ भन्ने कुरो हामीले थाहा पायौँ। त्यही भएर प्लेन टेक्स्टमा यदि एउटा बिट मात्रै चेन्ज भयो भने पनि साइफर टेक्स्टमा मिनिमम पनि 50% बिट चेन्ज हुनुपर्छ। त्यो चाहिँ कसले भन्छ डिफ्युजनले भन्छ। डिफ्युजन भनेको सिम्पली पर्मुटेसन हो। अनि त्यही भएर डिइएस चाहिँ के हो भने फिस्टल साइफरको इम्प्लिमेन्टेसन हो। फिस्टल साइफर भनेको हामीले के भनेको थियौँ एउटा मोडल हो भनेर भनेको थियौँ। त्यो मोडलको बेसमा अरू डिफ्रेन्ट अल्गोरिथमहरू डिराइभ भएको छ भनेर भनेको थियौँ र त्यसमध्ये डिइएस पनि एउटा अल्गोरिथम हो जसले चाहिँ फिस्टल साइफरको मोडललाई फलो गरेको छ। यसमा चाहिँ 16 वटा राउन्ड हुन्छ है र यसले लिने इनपुटको भ्यालु 64 बिटको प्लेन टेक्स्ट हो भने 56 बिटको की हो। र यसमा हामीले इनिसियल पर्मुटेसन र फाइनल पर्मुटेसन हेऱ्यौँ। इनिसियल पर्मुटेसनमा के हुन्छ भने हामीले पहिला पर्मुटेसन भनेको के बुझ्नु पर्यो भने खालि
पोजिसन बिटहरूको पोजिसन चेन्ज गर्ने। जस्तो हामीसँग 64 बिटको कन्टेन्ट थियो, त्यो 64 बिटको कन्टेन्टको हामीले इनिसियल पर्मुटेसनमा के गर्यो, भ्यालु चेन्ज गर्यो, के पोजिसन चेन्ज गर्यो। जस्तो फर्स्ट बिटलाई चाहिँ हामीले कहाँ लगेर राख्यौँ, 40th पोजिसनमा लगेर राख्यौँ भनेको यस्तो भयो। अब लेट्स से यो मेरो 0 1 0 0 1 1 1 यसै गरेर मेरो 64 बिटको यो टोटल कति भयो, 64 बिट भयो। यो बिटमा अब मैले इनिसियल पर्मुटेसनमा के गर्छु भने जुन पहिलो बिट थियो फर्स्ट पोजिसनमा भएको बिटलाई मैले अब 40 पोजिसनमा लगेर राख्छु यसरी हो। अनि सेकेन्ड पोजिसनमा भएको बिटलाई 8 पोजिसनमा लगेर राख्छु। अनि त्यसपछि 58 पोजिसनमा भएको बिटलाई पोजिसन 1 मा लगेर राख्छु हैन। 64 बिटमा 64 बिटमा भएको पोजिसन के अरे बिटलाई चाहिँ मैले 25 मा लगेर राख्छु। यसरी पोजिसन चेन्ज गर्छु के। यो चाहिँ इनिसियल पर्मुटेसन भयो भने फाइनल पर्मुटेसन के हुन्छ भने इनिसियल पर्मुटेसनको ठ्याक्कै रिभर्स। इनिसियल पर्मुटेसनको रिभर्स भनेको इनिसियल पर्मुटेसनमा 1 भन्ने फर्स्ट बिटलाई यो फर्स्ट पोजिसनमा भएको बिटलाई 40th मा राखेको थियौँ भने अब यसको रिभर्स हुनुपर्नलाई के हुनु पर्यो भने 40th पोजिसनमा भएको बिटलाई 1 मा राख्नु पर्यो। त्यही भएर फाइनल पर्मुटेसनमा 40th बिटमा जुन भ्यालु छ त्यसलाई 1 मा लगेर राख्छौँ। अनि यहाँ 2 लाई 8 मा राखेको थियो भने अब यसलाई 8 को लाई 2 मा राख्छौँ है। यहाँ हामीले के गरेको छ 58 लाई 1 मा राखेको थियौँ भने अब हामीले 1 लाई 58 मा लगेर राख्छौँ। यहाँ 64 लाई 1 मा लगेर राखेको थियो भने 64 लाई यहाँ 25 मा लगेर राखेको थियो भने यहाँको फाइनल राउन्डको 25 पोजिसनमा भएको बिटलाई हामी 64 पोजिसनमा लगेर राख्छौँ। यसरी इनिसियल पर्मुटेसन भनेको इनिसियल पर्मुटेसन र फाइनल पर्मुटेसन ठ्याक्कै इन्भर्स हुन्छ। इनिसियल र फाइनल पर्मुटेसन यो भयो। त्यसपछि हाम्रो के हुन्छ 16 वटा राउन्ड हुन्छ, 16 राउन्ड हुन्छ भन्यो। 16 राउन्ड हुन्छ भन्यो। यो 16 राउन्डमा हरेक राउन्डमा हामीले के गर्छौँ सब्स्टिट्युसन र पर्मुटेसन गर्छौँ। सब्स्टिट्युसन एकचोटि सब्स्टिट्युसन गर्छौँ, एकचोटि पर्मुटेसन गर्छौँ, बल्ल राउन्ड 1 कम्प्लिट हुन्छ भनेको हाम्रो 16 चोटि पर्मुटेसन गर्छौँ, 16 चोटि सब्स्टिट्युसन गर्छौँ। अब यसलाई डाइसेक्ट गरौँ है त। खास के हुन्छ त जुन हाम्रो यो थियो, यो हाम्रो जुन फिगर थियो यसमा चाहिँ अब यसलाई चाहिँ हामीले के गर्छौँ भने डाइसेक्ट गर्छौँ भनेको त्यसलाई अब हामी भित्र त्यसको काम कसरी भइरहेछ भने त्यसलाई पार्टमा डिभाइड गर्छौँ, डाइसेक्ट गर्छौँ कि। जस्तो सिल हेर्ने बेलामा अब हामीले के भनेको थियौँ भने एउटा राउन्ड इनिसियल पर्मुटेसन हुन्छ, अर्को राउन्ड फाइनल पर्मुटेसन हुन्छ, बाँकी चाहिँ 16 वटा राउन्ड यसरी 16 वटा राउन्ड यसरी जान्छ भनेर भनेको थियो हैन। त्यही चिजलाई चाहिँ मैले अर्को फिगरमा यसरी राखेँ यहाँ यसरी भयो। इनिसियल पर्मुटेसन, फाइनल पर्मुटेसन र 16 वटा राउन्ड 16 राउन्ड यो भयो है। र हरेक राउन्डमा के हुन्छ एकचोटि कन्फ्युजन, एकचोटि डिफ्युजन, एकचोटि सब्स्टिट्युसन, एकचोटि पर्मुटेसन है। अब यो इनिसियल पर्मुटेसन भयो, यो फाइनल पर्मुटेसन भयो। यो आइपी इन्भर्स 1 भने किन राखेको हो भने इनिसियल पर्मुटेसनको इन्भर्स चाहिँ के हो त भने फाइनल पर्मुटेसन हो, त्यही भएर रिभर्स राखेको -1 राखेको। -1 भन्ने बित्तिकै के हुन्छ 1 डिभाइडेड बाई आइपी भने हुन्छ नि हैन इन्भर्स गर्दाखेरि, त्यही भएर यो -1 राखेको भनेको फाइनल पर्मुटेसन इनिसियल पर्मुटेसन जे गर्छौँ त्यसको रिभर्स चाहिँ हामी फाइनल पर्मुटेसनमा गर्ने भएको हुनाले यो इन्भर्स भयो। The first 64 bit of plain text is rearranged in some way and is called initial permutation. After the initial permutation, the 64 bit is fetched to the next black box. अब यो इनिसियल पर्मुटेसनमा के हुन्छ भने जुन प्लेन टेक्स्टबाट 64 बिट आउँछ त्यो 64 बिट आएको प्लेन टेक्स्ट पहिला कहाँ जान्छ इनिसियल पर्मुटेसनमा। इनिसियल पर्मुटेसनले के गर्छ भने त्यो 64 बिट प्लेन टेक्स्टलाई रिएरेन्ज गर्छ। रिएरेन्ज कसरी गर्छ पोजिसन 1 मा भएको डेटालाई बिटलाई पोजिसन 40 मा लगेर सार्यो, पोजिसन 2 मा भएको बिटलाई चाहिँ पोजिसन 8 मा लगेर सार्यो। त्यसरी
उसले के गर्यो रिएरेन्ज गर्यो। रिएरेन्ज गरिसकेपछि इनिसियल पर्मुटेसन सकिसकेपछि त्यो 64 बिटको भ्यालु कसलाई गयो, फेरि अर्को बक्सलाई गयो। लेट्स से यो ब्ल्याक बक्स भनौँ अहिलेलाई। First, the 64 bit of plain text is rearranged in some way and is called initial permutation. After the initial permutation, the 64 bit is fed to the black box. यो अहिलेलाई हामी के बुझौँ भने यो ब्ल्याक बक्सै हो भन्ने बुझौँ, किनभने यसमा के हुन्छ भन्ने कुरो अहिले हामीलाई थाहा छैन। अहिले सिम्पली हामीले के थाहा पायौँ, यो पर्मुटेसन भन्ने कुरो हामीले बुझ्यौँ, यो फाइनल पर्मुटेसन पनि बुझ्यौँ। यो इन्भर्स -1 किन राखेको हो भने इनिशियल पर्मुटेसन जे हुन्छ त्यसको ठ्याक्क रिभर्समा चाहिँ फाइनल पर्मुटेसन हुने भएको हुनाले -1 राखेको। द लार्ज बक्स देन युजेस द 56 बिट की टु इन्क्रिप्ट एन्ड प्रोड्युस द 64 बिट अफ साइफर। त्यसपछि के हुन्छ भने यो लार्ज बक्सले 56 बिटको की युज गरेर के गर्छ भने डेटा इन्क्रिप्ट गर्छ। डेटा इन्क्रिप्ट गरेर उसले आउटपुट कति निकाल्छ, 64 बिट निकाल्छ। भनेपछि इनिशियल पर्मुटेसन र फाइनल पर्मुटेसनमा कीको कुनै इम्पोर्टेन्स छैन रहेछ है। जस्तो यो प्लेन टेक्स्ट 64 बिट आयो, यसले इनिशियल पर्मुटेसन गर्यो, यो 56 बिट कीको भ्यालुले यो इनिशियल पर्मुटेसन र यो फाइनल पर्मुटेसनमा कुनै मिनिङ राख्दैन। यो 56 बिट कीको युज कहाँ मात्रै हुन्छ भने चाहिँ यो ब्ल्याक बक्समा। यो ब्ल्याक बक्स भनेको के हो त भने 16 राउन्ड अफ कन्फ्युजन एन्ड डिफ्युजन, 16 राउन्ड अफ सब्स्टिट्युसन एन्ड पर्मुटेसन है। The larger box then uses the key of 56 bit to encrypt and produce the 64 bit of cipher. This cipher is then fed to the another box, then again perform the permutation and produce the new 64 bit of cipher. यसरी ब्ल्याक बक्सबाट 64 बिटको भ्यालु आउटपुट आइसकेपछि त्यो 64 बिटको आउटपुटलाई कहाँ जान्छ हाम्रो फाइनल पर्मुटेसनमा जान्छ र फाइनल पर्मुटेसन गरिसकेपछि जुन फाइनल पर्मुटेसनबाट जुन आउटपुट आउँछ त्यो चाहिँ हाम्रो रियल साइफर टेक्स्ट हो है। त्यही भएर यसरी हाम्रो के हुने भयो, 64 बिट इनिशियल पर्मुटेसनबाट आएको आउटपुट चाहिँ राउन्ड 1 मा गयो, राउन्ड 2 मा गयो, राउन्ड 3 गर्दै राउन्ड 16 गयो। राउन्ड 16 पछि के भयो, आएको भ्यालु फाइनल पर्मुटेसनमा गयो र त्यो फाइनल पर्मुटेसनले के गर्ने भयो भने साइफर टेक्स्ट निकाल्ने भयो। र यो इमेजले हामीलाई के पनि भन्छ भने जुन हामीले 56 बिटको की लिएको छौँ, साइफर की इन्क्रिप्सन गर्नको लागि की हामीले सेन्डर र रिसिभरले जुन की एग्रिमेन्ट गरेको हुन्छ त्यो कीको इम्पोर्टेन्स इनिशियल र फाइनल पर्मुटेसनमा छैन। त्यो की चाहिँ इनिशियल र फाइनल पर्मुटेसनमा युज हुँदैन। The final permutation is closely related with the initial permutation and is called the inverse initial permutation, p को power -1. p power -1 is doing the inverse of what ever is done by ip. इनिशियल पर्मुटेसनमा जे गर्यो त्यसको ठ्याक्क रिभर्स चाहिँ हामी फाइनल पर्मुटेसनमा गर्ने भएको हुनाले यसलाई इन्भर्स अफ इनिशियल पर्मुटेसन पनि भन्छ। यो भनेको के हो त भने यो इनिशियल पर्मुटेसनमा हामीले 1 को पोजिसन 1 मा भएको बिटलाई कहाँ लगेर राख्यौँ, पोजिसन 40 मा लगेर राख्यौँ भने फाइनलमा चाहिँ हामीले के गर्छौँ, 40 पोजिसनमा भएको बिटलाई लगेर 1 मा राख्छौँ। इन्भर्स ठ्याक्क रिभर्स प्रोसेस भएको भएर यसलाई इन्भर्स अफ फाइनल पर्मुटेसनलाई इन्भर्स अफ पर्मुटेसन पनि भन्छौँ। द की हैज नो रोल विथ द टु पर्मुटेसन, द टु पर्मुटेसन इज परफर्म इन्डिपेन्डेन्ट अफ द की। त्यही भएर कीको दुईटा पर्मुटेसन इनिशियल पर्मुटेसन र फाइनल पर्मुटेसनमा कुनै पनि रोल हुँदैन। यसरी हामीले के गर्छौँ, कीलाई इनिशियल पर्मुटेसनबाट पोजिसन 1 मा भएको कीलाई अर्को कुनै पोजिसनमा शिफ्ट गर्छौँ। इनिशियल पर्मुटेसन रिएरेन्ज द बिट इन द अप्पर रो टु द लोवर रो युजिङ द टेबल गिभन बिलो। भनेको यो इनिशियल पर्मुटेसनमा भएको बिट, जस्तो यहाँ हाम्रो बिट थियो, सब कुनै बिट थियो, पोजिसन 1 मा 0 थियो हैन, पोजिसन 2 मा 1 थियो, पोजिसन 3 मा 1 थियो, पोजिसन 4 मा 0 थियो, यसै गर्दै गएर 1 1 1 भन्ने बिट थियो नि। यो बिटलाई चाहिँ अब हामी यो रोमा कन्भर्ट गर्छौँ।
यो रोमा कन्भर्ट गर्छौँ भनेको यहाँ हाम्रो के थियो भने यहाँ हाम्रो लेट्स से यो 40 पोजिसन हो भने यो 40 पोजिसनमा भएको जिरोलाई यहाँ लगेर राखेको थियौँ होइन। यसरी जुन हामीले एरेन्ज गरेका छौँ नि माथिको इनिसियल प्लेन टेक्स्ट म्यासेजलाई यो फर्मेटमा कन्भर्ट गऱ्यौँ, यो रिपोजिसन गऱ्यौँ। यो हामीले रिपोजिसन गर्नको लागि हामीले के युज गर्छौँ भने यसरी हामी एउटा टेबल युज गर्छौँ। यो टेबलको बेसिसमा हामीले हाम्रो 64 बिटलाई परमुटेसन इनिशियल परमुटेसन गर्छौँ। द इनिशियल परमुटेसन rearrange the bit in the upper row to the lower row using the table given below. It is not affected by the key. It is independent. It is not affected by the key. It is independent of the key. One way to do the permutation is to look at the table which tell how to transform the original bit to the new bits भन्छ। अब यो गर्दाखेरि हामीले के गर्यौं भने इनिशियल परमुटेसन गर्ने बेलामा हामीले के गर्छौं यो टेबल लिन्छौं के यो टेबलको बेसिसमा अनि हामीले केलाई के रे हाम्रो इनिशियल प्लेन टेक्स्टमा भएको 64 बिटको डेटाहरुलाई चाहिँ पोजिसनमा के रे रिपोजिसन गर्छौं है। 58 बिटको डेटालाई फर्स्ट पोजिसनमा राख्यौं, 50 बिटको डेटालाई सेकेन्ड पोजिसनमा, 42 बिटको डेटालाई थर्डमा यसरी हामी राख्दै गयौं। The table above shows how to transform the 64-bit block to the new 64-bit. We read the above table like English from top, 58 to the right as the first line and the second line. यसरी हामी पढ्दै जान्छौं। पहिला यो 58 त्यसपछि यो डिरेक्सनमा जसरी हामीले इङ्ग्लिश ल्याङ्ग्वेजको वर्डहरु पढ्छौं, इङ्ग्लिश ल्याङ्ग्वेजको सेन्टेन्सहरु पढ्छौं, त्यही फर्मेटमा हामीले यो डिरेक्सनमा पढ्दै जाने हो। This means that each number in the table represents the position of the bit. यो 58 भने नि 58 भनेको ओरिजिनल प्लेन टेक्स्टमा भएको 58 नम्बरको बिटलाई चाहिँ फर्स्ट पोजिसनमा शिफ्ट गर्ने भनेको। The first number 58 says that the bit in the position 58 need to be transferred to the position 1 है। अनि यो चाहिँ यहाँनिर चाहिँ हाम्रो 40th पोजिसन हो भनेको 1 नम्बरको बिटलाई चाहिँ ओरिजिनल म्यासेजमा भएको फर्स्ट बिटलाई चाहिँ हामीले 40 पोजिसनमा ल्याएर राख्नु पर्यो। यसरी चेन्ज गर्ने है। जस्तो 1 नम्बरको बिटलाई हामीले कहाँ ल्यायो 40 मा ल्यायो। त्यो किन ल्यायो भने चाहिँ यो टेबलले के भन्छ भने चाहिँ फर्स्ट बिटलाई चाहिँ 40 पोजिसनमा ल्याऊ भन्यो। अनि सेकेन्ड बिटलाई चाहिँ हामीले कहाँ ल्यायौं 8 पोजिसनमा ल्यायौं भनेको हाम्रो सेकेन्ड बिट यो भयो भनेको यो 8 into 8 म्याट्रिक्स हो। यो 8 पोजिसन हो भनेको 8 पोजिसनमा ल्याऊ सेकेन्ड बिटलाई भन्यो हैन। अनि त्यसपछि हामीले के गर्यौं भने 64 बिटको पोजिसनलाई 25 नम्बरमा ल्याऊ भन्यो। यो भनेको यो 24 हो, यो 25 हो भने चाहिँ यो पोजिसन 64 बिटको डेटालाई चाहिँ 24 पोजिसनमा ल्याऊ भन्यो। यहाँ ल्याउनु 24 पोजिसनमा भनेको हामीले यहाँ ल्यायौं। यसरी सिम्पली के बुझ्नु पर्यो भने इनिशियल परमुटेसनमा यो टेबलको बेसिसमा चाहिँ हामीले बिटको पोजिसनहरु चेन्ज गर्छ र बिटको पोजिसन कहाँ राख्ने भन्ने कुरा चाहिँ यो टेबल डिफाइन गर्यो। यो 58 भनेको हाम्रो प्लेन टेक्स्ट म्यासेजमा भएको 58 पोजिसनमा भएको बिटलाई चाहिँ फर्स्ट पोजिसनमा शिफ्ट गर्ने यसरी है। अनि रिभर्सको लागि चाहिँ ठ्याक्कै यो छ फेरि अर्को टेबल छ। यो इनिशियल परमुटेसनको लागि भयो भने फाइनल परमुटेसनको लागि यो टेबल छ। यो टेबल हेरेर अब हामीले के गर्नु पर्यो भने फाइनल राउन्ड 16 बाट आएको 64 बिटको भ्यालुलाई चाहिँ यो टेबल हेरेर हामीले के गर्नु पर्यो पोजिसन चेन्ज गर्नु पर्यो है। यसरी हामीले दुईटा टेबलको बेसिसमा इनिशियल परमुटेसन र फाइनल परमुटेसन गर्यौं। इनिशियल परमुटेसन र फाइनल परमुटेसन भनेको 64 बिटमा भएको बिटहरुको पोजिसन चेन्ज गर्यौं। भनेपछि हामीले यो इनिशियल परमुटेसन हेर्यौं र फाइनल परमुटेसन हेर्यौं। अब यो हेर्ने भनेको यो बीचको बक्स भनेको यो बीचको बक्स भयो। यो बीचको बक्स भनेको यो बीचको बक्स भनेको यो बीचको बक्स भयो यसरी है। यो भयो। अब यसमा के हुन्छ यो राउन्ड 1 भनेको यो भयो, राउन्ड 2 भनेको यो भयो, राउन्ड 16 भनेको यो भयो। यहाँ लेखेको हुन्छ राउन्ड 1 राउन्ड 2 राउन्ड 16 भनेर।
मेन हामीले हेर्नुपर्ने भनेको यो राउन्ड 1 मा के हुन्छ, यो राउन्ड 2 मा के हुन्छ, यो राउन्ड 16 मा के हुन्छ र हरेक राउन्डमा चाहिँ के हुन्छ भने की जेनेरेटरले 48 बिटको की चाहिँ यसरी राउन्ड 1 लाई दियो, की 2 चाहिँ राउन्ड 2 लाई दियो गरेर की 16 16वटा उसले हरेक राउन्डको लागि की जेनेरेट गर्छ। त्यसरी जेनेरेट गरेको कीको भ्यालु चाहिँ 48 बिटको हुन्छ हैन। त्यो 48 बिटको की उसले के गर्छ हरेक राउन्डमा इनपुट दिन्छ। अब त्यो राउन्ड 1 मा के हुन्छ, राउन्ड 2 मा राउन्ड 1 मा जे हुन्छ राउन्ड 2 मा पनि अपरेसन हुने त्यही नै हो हैन। तर राउन्ड यो राउन्डमा के अपरेसन भइरहेछ भन्ने कुरो चाहिँ अब डिटेलमा हामीले हेर्नु पर्यो। की प्लेज एन इम्पोर्टेन्ट रोल इन राउन्ड, इच राउन्ड डु कन्फ्युजन एन्ड डिफ्युजन है। अब कीको मेन रोल भनेको अब राउन्डमा हुने भयो है। राउन्ड 1 राउन्ड 2 राउन्ड जुन 16वटा राउन्ड हुन्छ, जुन 16वटा जुन हामीले अपरेसन गर्छौँ त्यो अपरेसनमा चाहिँ कीको इम्पोर्टेन्ट रोल हुन्छ। हरेक राउन्डमा हामीले डिफ्युजन र कन्फ्युजन गर्छौँ भनेको सब्स्टिट्युसन र पर्मुटेसन गर्छौँ। These are 16 rounds inside that box. We start with the first round, then we go to the second round, and so on until we reach round 16. कन्फ्युजन र डिफ्युजन अथवा सब्स्टिट्युसन र पर्मुटेसन यसमा गर्छौँ र यो राउन्डमा चाहिँ कीको एकदमै इम्पोर्टेन्ट रोल हुन्छ। कीको भ्यालुमा बेस्ड भएर हामीले सब्स्टिट्युसन र पर्मुटेसन गर्छ र त्यसबाट एउटा आउटपुट आउँछ भनेको यो राउन्ड 1 ले निकाल्ने आउटपुटमा कीको इम्पोर्टेन्ट रोल हुन्छ। Key comes to play. Key initially 56 bit. From this key we get 16 sub key from the initial key, each of which is 48 bit. The process of getting key from the initial key is called key schedule. भनेको यो हामीले इनपुट चाहिँ एउटा फेरि हाम्रो यो बक्स भित्र के हुन्छ भने राउन्ड की जेनेरेटर भन्ने हुन्छ। त्यो राउन्ड की जेनेरेटरलाई चाहिँ हामीले 56 बिटको साइफर की दिन्छौँ, मेन की दिन्छौँ र त्यो 56 बिटको मेन कीबाट त्यो की जेनेरेटरले 16 राउन्डको लागि 16वटा की जेनेरेट गर्छ। त्यसलाई चाहिँ हामी त्यो की जेनेरेट गर्ने प्रोसेसलाई चाहिँ हामी की सेड्युल भन्छौँ। यसरी हामीसँग कि एउटा 56 बिटको की हुन्छ, मेन की 56 बिटको मेन की हुन्छ। यो 56 बिटको मेन कीबाट चाहिँ हामीले के गर्छौँ भने यसरी 48 बिटको 16वटा की जेनेरेट गर्छौँ, सब की जेनेरेट गर्छौँ। त्यसरी इनिसियल कीबाट मेन कीबाट यो इनिसियल कीबाट सब की जेनेरेट गर्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ भने की सेड्युल भन्छौँ। वाट ह्यापन्स इन राउन्ड 1 इज सिमिलर टु वाट ह्यापन्स इन अल द अदर राउन्ड 2 to 16। त्यो राउन्ड 1 मा जे प्रोसेस हुन्छ त्यसपछि राउन्ड 2 देखि राउन्ड 16 सम्म त्यही प्रोसेस हुने हो। अब यो राउन्डको राउन्ड 1 र यो राउन्ड भित्रको डिटेल प्रोसेस चाहिँ के हुन्छ र त्यो अरू फङ्सनहरूले कसरी काम गर्छ भन्ने कुरो चाहिँ हामी भोलि